गोरखापत्रले मिति 2078 साल चैत महिनाको 2 गते बुधबारका दिन ज्ञान सागरभित्र वस्तुगत प्रश्न उत्तर र विषयगत प्रश्न उत्तरहरू प्रकाशित गरेको छ, जसमा आज म तपाईहरूको लागि लिएर उपस्थित भइसकेको छु वस्तुगत प्रश्न उत्तरहरू। वस्तुगत प्रश्न उत्तरमा सर्वप्रथम रहेको छ प्रश्न नम्बर 1। दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? प्रश्न नम्बर 1 को उत्तरमा रहेको छ 96औं स्थानमा। दिगो विकास सम्बन्धमा विभिन्न 17वटा लक्ष्य तय गरिएको, विभिन्न राष्ट्रले ती लक्ष्यमा हासिल गरेको उपलब्धिका आधारमा सो प्रतिवेदन तयार गरिएको। प्रतिवेदन अनुसार शीर्ष स्थानमा रहन सफल 10 राष्ट्र क्रमश पहिलोमा रहेको छ फिनल्यान्ड, दोस्रोमा स्विडेन, तेस्रोमा डेनमार्क, चौथोमा जर्मनी, पाँचौंमा बेल्जियम, छैठौंमा अस्ट्रिया, सातौंमा नर्वे, आठौंमा फ्रान्स, नौमा स्लोभेनिया, 10मा इस्टोनिया रहेको छ। जसमा सार्क राष्ट्रको अवस्था भुटान पहिलोमा 75औं स्थान, दोस्रोमा मालदिप्स 79औं स्थान, तेस्रोमा श्रीलङ्का 87औं स्थान, चौथोमा नेपाल 96औं स्थान, पाँचौंमा बङ्गलादेश 109औं स्थान, छैठौंमा भारत 120औं स्थान, सातौंमा पाकिस्तान 129औं स्थान र अन्तिममा 8मा रहेको छ अफगानिस्तान 137औं स्थान रहेको छ। अर्को रहेको छ प्रश्न नम्बर 2 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा 2078 फागुन 18 मा सार्वजनिक स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली प्रदेशकै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? प्रश्न नम्बर 2 को उत्तरमा रहेको छ हुम्लाको सिमकोट गाउँपालिका, जसमा कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी प्रतिवेदन अनुसार सिमकोट गाउँपालिकाले 75.31 अङ्क ल्याई पहिलो स्थान ओगट्न सफल भएको। प्रतिवेदन अनुसार पहिलो 5 स्थानमा रहेका स्थानीय तह स्थान पहिलो स्थानीय तह सिमकोट गाउँपालिका, जिल्ला हुम्ला, अङ्क 75.31। दोस्रो स्थानमा रहेको छ चामुण्डा बिन्द्रासैनी नगरपालिका, दैलेख जिल्ला, 74.56 अङ्क प्राप्त गरेको छ। अर्को तेस्रो स्थानमा रहेको छ स्थानीय तह शुभ कालिका गाउँपालिका, जिल्ला रहेको छ कालीकोट, अङ्क 70.46 रहेको छ। जसमा चौथोमा रहेको छ सानीभेरी गाउँपालिका, जिल्ला रुकुम पश्चिम, अङ्क 69.31 रहेको छ। पाँचौंमा रहेको छ नौमाले गाउँपालिका, जिल्ला दैलेख, अङ्क रहेको छ 68.36। अर्को प्रश्न नम्बर 3 मा रहेको छ किराँत समुदायमा सांस्कृतिक अवस्थाको एक महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको खुवालाङ कहाँ पर्छ? भोजपुर, धनकुटा र उदयपुरको सीमा क्षेत्र। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ फादर अफ बायोडाइभर्सिटी भनी चिनिने प्रसिद्ध वैज्ञानिक E.O. विल्सनको निधन कहिले भएको हो? सन् 2021 डिसेम्बर 26 मा। सर्वप्रथम वैज्ञानिक विविधता शब्दको प्रयोग गर्ने वैज्ञानिक डार्विनको जन्म सन् 1929 जुन 10 मा भएको। अमेरिकी वैज्ञानिक विल्सनलाई आधुनिक युगका डार्विन भनेर पनि चिनिने। द फ्युचर अफ लाइफ 2002, द लीफ कटर एन्ड सिभिलाइजेसन बाई इन्स्टिङ्क्ट 2011, द सोसियल कन्क्वेस्ट अफ अर्थ 2012, द मिनिङ अफ ह्युमन एक्जिस्टेन्स 2014, टेल्स फ्रम द एन्ड ओल्ड 2020 आदि यिनका प्रसिद्ध कृति हुन्। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ साहसिक महिला पुरस्कार 2022 बाट सम्मानित हुने सामाजिक अभियन्ता को हुन्? भूमिका श्रेष्ठ। अमेरिकी विदेश मन्त्रालयले 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा श्रेष्ठ सहित विभिन्न देशका 12 जनालाई सो अवार्ड प्रदान गर्न निर्णय गरिएको। श्रेष्ठले सन् 2007 देखि नेपालमा लैङ्गिक अल्पसंख्यकको अधिकारका सम्बन्धमा कार्य गर्दै आएकी। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ पहिलो पटक UNO मा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। रुसले सन् 2022 फेब्रुअरी 25 मा भिटो प्रयोग गरेको। रुसद्वारा युक्रेनमाथि भएको आक्रमणको विरोध गर्दै रुसी फौज तत्काल फिर्ता लिन माग गरिएको सङ्कल्पमा सुरक्षा परिषदको बैठकमा रुसले भिटो प्रयोग गरेको।
रुसी आक्रमणको गम्भीर निन्दा गरिएको सो प्रस्तावका पक्षमा सुरक्षा परिषदका 15 सदस्य राष्ट्रमध्ये 11 सदस्यले मतदान गरेका थिए। प्रस्ताव पारित हुन 9 मुलुकले मतदान गरे पुग्ने, तथापि रुसद्वारा भिटो प्रयोग गरिएकाले प्रस्ताव विफल हुन पुगेको। प्रस्ताव उपरको मतदानमा चीन, भारत र युएई अनुपस्थित रहेका। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुनै पनि निजामती कर्मचारीलाई दिएको विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्छ? लोकसेवा आयोगसँग। प्रश्न नम्बर 8 मा रहेको छ, हाम्रो शरीरको कुन अङ्गलाई ब्लड ब्याङ्क भनी चिनिन्छ? स्प्लेन। प्रश्न नम्बर 9 मा रहेको छ, मानिसको शरीरमा इन्सुलिन हार्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। प्रश्न नम्बर 10 मा रहेको छ, सौर्य ऊर्जा, वायु ऊर्जा, जल स्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय। प्रश्न नम्बर 11 मा रहेको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। प्रश्न नम्बर 12 मा रहेको छ, U19 विश्वकप क्रिकेट 2022 को उपाधि विजेता राष्ट्र कुन हो? भारत। भारत 5औं पल्ट सो उपाधि जित्न सफल भएको। प्रतियोगितामा इङ्ल्यान्ड उपविजेता बनेको। प्रतियोगितामा 16 टिमको सहभागिता रहेको। प्रतियोगिता सन् 2022 जनवरी 14 देखि फेब्रुअरी 5 सम्म सञ्चालन भएको। प्रतियोगितामा प्लेयर अफ द सिरिजको उपाधि दक्षिण अफ्रिकाका डेवाल्ड ब्रेभिसले जितेका। प्रश्न नम्बर 13 मा रहेको छ, हायरार्ची थ्योरी अफ मोटिभेसनका प्रतिपादक को हुन्? ब्राह्मण, मास्लो। प्रश्न नम्बर 14 मा रहेको छ, भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्स्पेक्टरी अफिसको स्थापना कहिले गरियो? विक्रम सम्वत 1976 मा। प्रश्न नम्बर 15 मा रहेको छ, नन्दा भाउजू ताल चितवनमा पर्छ भने घोडाघोडी ताल कहाँ पर्छ? कैलालीमा। प्रश्न नम्बर 16 मा रहेको छ, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जीत बहादुर केसी। धवक जीत बहादुर केसीले सन् 1973 मा फिलिपिन्सको मानिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, विश्वकै सबैभन्दा उचाइमा हुने एभरेस्ट म्याराथन कहिलेदेखि सुरु भएको हो? सन् 2003। सगरमाथा आरोहणको स्वर्ण महोत्सवको अवसर पारी सन् 2003 देखि यो म्याराथनको सुरुवात भएको। प्रश्न नम्बर 18 मा रहेको छ, गाठको सट्टामा जन्मिएको संस्थाको नाम के हो? WTO। प्रश्न नम्बर 19 मा रहेको छ, दिगो विकास भन्नाले के बुझिन्छ? वर्तमान र भावी पुस्ताको आवश्यकता पूर्ति गर्न सक्ने गरी गरिएको विकास। प्रश्न नम्बर 20 मा रहेको छ, कागतीको रसमा कुन एसिड हुन्छ? साइट्रिक एसिड। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा कृषि तथा पशु बीमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघदेखि। प्रश्न नम्बर 22 मा रहेको छ, वुमेन इन डेभलपमेन्ट WID अवधारणाले कुन पक्षमाथि जोड दिन्छ? विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयास। प्रश्न नम्बर 23 मा रहेको छ, भूकम्पीय जोखिमका हिसाबले नेपाल विश्वको कतिऔं स्थानमा रहेको छ? 11औं स्थानमा। पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काँप्ने क्रियालाई भूकम्प भनिन्छ। अर्थात् पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन नै भूकम्प हो। भूकम्प एक प्राकृतिक प्रक्रिया हो। यसलाई न त रोक्न सकिन्छ न त छेक्न नै। यो कुनै पनि बेला जहाँ पनि आउन सक्छ, खास गरी भूकम्पीय क्षेत्रमा। भूकम्पीय क्षेत्र भन्नाले पृथ्वीमा रहेको भूखण्ड प्लेटहरू बीचमा हुने ठक्करको सिमाना भएका क्षेत्र हुन्। पृथ्वीको गर्भमा रहेका ठुल्ठुला चट्टानी प्लेट बीचको घर्षण तथा ज्वालामुखी विस्फोटनका कारण भूकम्प जाने गर्छ। पृथ्वीको गर्भमा रहेको चट्टानी प्लेट बीच जति लामो घर्षण हुन्छ, उति नै शक्तिशाली भूकम्प आउने गर्छ। तर पुरै संसारलाई विनाश गर्ने खालको प्रलयकारी महाभूकम्प ल्याउने चट्टान पृथ्वीको गर्भमा रहेको पाइँदैन।
भूगर्भविदहरूका अनुसार पृथ्वीको गर्भमा रहेको कुनै पनि चट्टान बीचको घर्षणले 10.5 रेक्टर स्केलभन्दा बढीको भूकम्प ल्याउने सामर्थ्य राख्दैन। यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। प्रश्न नम्बर 25 मा रहेको छ, कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? औद्योगिक क्रान्तिलाई। प्रश्न नम्बर 26 मा रहेको छ, त्रिफला भन्नाले कुन कुन फललाई बुझिन्छ? हर्रो, बर्रो र अमला। प्रश्न नम्बर 27 मा रहेको छ, जोसँग सन्तोष रूपी धन छ उही नै वस्तुत धनी हो, जसको तृष्णा धेरै छ ऊ धनी भएर पनि परम निर्धनी हो भन्ने विचारक को हुन्? शङ्कराचार्य। प्रश्न नम्बर 28 मा रहेको छ, पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1975 इङ्ल्यान्डमा। प्रश्न नम्बर 29 मा रहेको छ, सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर हो। प्रस्तुतकर्ता टङ्क केसी। हस्त साथीहरू, आजको भिडियोको प्रस्तुति यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी यस्तै भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सिलेक्ट गरिदिनुहोला र भिडियो मनपर्छ भने लाइक, शेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला, जसले गर्दा मलाई मोटिभेसन मिल्नेछ र म थप यस्तै र योभन्दा अझ राम्रो भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।